Satu. सरकारी वकिलको कार्यालयमा गएर त्यसपछि अहिले चाहिँ जिल्ला अदालत काठमाडौँमा चाहिँ दिदैछ यो पक्कै पनि म्याथ थपका लागि हो र अरुण चौधरीले अब कति दिनसम्म म्याथ थप्ने र त्यसपछि उनलाई थुनामा राखेर अनुसन्धान गर्ने भन्ने विषयमा चाहिँ त्यसरी चाहिँ पक्राउ गरेर अहिले चाहिँ जिल्ला अदालतमा उपस्थित गराउँदैछ हामी त्यसको फलो गरिरहेका छौँ अरुण चौधरीलाई यो अगाडिको सेतो माइक्रोमा चाहिँ अरुण चौधरी सवार रहेका छन् त्यस पछाडिको यो इमर्जेन्सी लाइट बालेर हिँडिरहेको कार चाहिँ अरुण चौधरीकै मानिसहरू सवार गाडीहरू नै सिआइडीले अगाडिको माइक्रोमा राखेर हिँडिरहेको छ हामीले यो काठमाडौँको जिल्ला अदालत अगाडिको दृश्य तपाईँलाई देखाइरहेका छौँ सरकारी वकिलबाट जिल्ला अदालत काठमाडौँको यो खास गरी बाँसबारी छाला जुत्ता उद्योगको जुन जग्गा थियो त्यो जग्गा अरुण चौधरीले हडपेर सार्वजनिक जग्गा हडपेर यसरी चाहिँ आफ्नो नाममा बनाएर चाहिँ अहिले चाहिँ त्यहाँ स्कुल चलाएको भन्ने खालको जुन विवाद छ त्यो विवादमा सिआइबीले यही तथ्यहरू फेला पारिसकेपछि उनलाई त्यसमा चाहिँ त्यो हडपेकै थियो र त्यो हिनामिना भएकै हो सरकारी सम्पत्तिमाथि सार्वजनिक सम्पत्तिमाथि उनले चाहिँ त्यो हडपेर सार्वजनिक सरकारी सम्पत्ति हडपेर चाहिँ निजी स्कुल चलाइरहेका थिए त्यो स्कुल चलाएको आरोपमा चाहिँ त्यसलाई चाहिँ उनलाई पक्राउ गरी त्यो अनुसन्धान एकदम व्यापक गरिरहेको छ